दर्शकवृन्द सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा कुन महिनामा जन्मिएका महिलाहरू कस्ता हुन्छन् भन्ने बारेमा जानकारी दिइनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। मानिसको स्वभाव जन्म समयका आधारमा निर्धारित हुने कुरा ज्योतिषशास्त्रमा उल्लेख गरेको पाइन्छ। विशेष गरी महिलाको शील, स्वभाव, रूप, सौन्दर्य, व्यावहारिक पक्ष, शालीनता आदि कुराहरूको बारेमा जान्ने उत्सुकता सबैमा हुने गर्छ। जन्म महिनाले पनि स्त्री पुरुष दुवैको जीवनमा फरक फरक ढङ्गले प्रभाव छोडेको हुन्छ। आफ्नो भाग्य र भविष्यको बारेमा पूर्व जानकारी प्राप्त गर्ने चाहना धेरैलाई हुन्छ। प्रत्येक महिना जन्मने व्यक्तिको व्यक्तित्व, स्वभाव, भविष्य, ग्रह स्थितिका आधारमा फरक फरक हुने गर्छ। कुन महिनामा जन्मेका स्त्रीहरू कस्ता हुन्छन् भन्ने कुरा जान्ने रहर हरेक स्त्रीलाई मात्र होइन, पुरुषहरूलाई पनि हुने गर्छ। किनकि युवतीलाई आफू कस्तो छु भन्ने कुरा जान्न रहर हुन्छ भने युवालाई सुन्दर र समझदार प्रेमिका चुन्नुपर्ने हुन्छ। दुवै पक्षको समस्यालाई सम्बोधन गर्ने उद्देश्यले कुन महिना जन्मिएका महिलाहरू कस्ता हुन्छन् भन्ने विषयमा यो भिडियो प्रस्तुत गरिनेछ। जन्म महिनाका आधारमा युवतीहरूको मनोविज्ञान बुझेर व्यवहार गर्नुभयो भने पक्कै पनि तपाईँहरू बीचको सम्बन्ध सधैँ सुमधुर बनिरहन्छ। अब चर्चा गरौँ कुन महिना जन्मिएका महिलाहरू कस्ता हुन्छन् भन्ने विषयमा। सर्वप्रथम वैशाख महिना। वैशाख महिनामा जन्मिएका महिलाहरू मृगको जस्तो ठुलो आँखा भएका, कर्मशील, आकर्षक, धनवान र खुल्ला दिल भएका हुन्छन्। सूर्य भगवानको कृपाले गर्दा वैशाखमा जन्मने महिलाहरू साहसी र भाग्यमानी पनि हुने गर्छन्। सुनमा सुगन्ध भने चाहिँ यिनीहरू सुन्दर मात्र होइन, असल चरित्रका धनी पनि हुन्छन्। वैशाखमा जन्मिनेहरूमा भावना प्रस्फुटित गर्ने कला, साहित्य, मनोरञ्जन तथा अन्तर्देशीय व्यापार, प्रशासक र सुरक्षा निकाय जस्ता विषयमा काम गर्दा अधिक सफलता प्राप्त गर्न सक्छन्। धर्म, कर्म र समाज सेवामा यिनीहरूको विशेष रुचि रहेको हुन्छ। यिनीहरूमा क्रोधी, सन्काहा र लापरवाहीपन हाबी हुने गर्छ, जसले गर्दा कार्यसिद्धि नहुन पनि सक्छ। त्यसैले यस्ता गलत प्रवृत्ति आजैदेखि त्याग्नुहोला। वैशाख महिनामा जन्मेका मानिसहरूमा मै हुँ भन्ने अलिक घमण्डी स्वभाव पनि विद्यमान हुने गर्छ। यसलाई नियन्त्रण गर्नु श्रेयस्कर हुन्छ। वैशाखमा जन्मेका महिलाहरू आफ्नो फाइदाका लागि जतिसुकै तल गिर्न पनि तयार हुन्छन्। यिनीहरूमा आदर्शको अलिक कमी देखिन्छ, साथै चुरो कुरो नबुझी सतै रूपमा बाहिरी सुन्दरताका पछि दौडने प्रवृत्ति हावी हुन्छ। यिनीहरूमा आफ्नो काम अरूले गरिदिए हुन्थ्यो भन्ने चाहना विद्यमान रहन्छ। विपरीत लिङ्गीका लागि यिनीहरू सधैँ रहस्यमय हुने गर्छन्। यिनीहरूको आकर्षक व्यक्तित्व, रहनसहन, लुवाई खुवाईले सबैको ध्यान आफूतिर आकर्षित गर्न सक्षम हुन्छन्। माया प्रीतिको मामलामा यिनीहरूको भाग्य निकै बलियो हुन्छ। प्रेमीबाट सोचेभन्दा ज्यादा माया पाउने गर्छन्। यिनीहरूलाई प्यार गर्ने थुप्रै हुँदा कहिलेकाहीँ धोका र निराशा पनि उपलब्ध हुन सक्छ। यिनीहरूको जीवनमा सुख र दुःख बराबरी जस्तै हुन्छ। वैशाखमा जन्मने महिलाले असल श्रीमान पाउने हुँदा यिनीहरूको जीवन सुखमय तरिकाले बित्ने हुन्छ। जेठ महिना। जेठ महिनामा जन्मेका महिलाहरू सर्वगुण सम्पन्न, बुद्धिमान, धनवान र दीर्घायु हुने गर्छन्। सफा मनका धनी यिनीहरू माइतीमा भन्दा घरमा सुखी र सफल हुन्छन्। परिस्थिति अनुसार आफूलाई बदल्न सक्ने खुबी यिनीहरूमा अब्बल रहेको पाइन्छ। बौद्धिक क्षमता प्रयोग गरेर यिनीहरूले सजिलै नाम र सुख सम्पत्ति आर्जन गर्न सक्छन्। यिनीहरूको जीवन इच्छा अनुसार सबै प्रकारका भौतिक सुख सुविधाको उपभोग गर्दै बित्ने गर्छ। धर्म कर्मप्रति पनि यिनीहरूको गहिरो आस्था र विश्वास रहेको पाइन्छ। जेठ महिनामा जन्मिने महिलाहरू मिलनसार हुने हुँदा जता गएर जे काम गरे पनि छिट्टै सफलताको शिखरमा पुग्न सक्छन्। शारीरिक रूपमा बलिया जस्ता देखिए पनि भित्री रूपमा यिनीहरू खासै स्वस्थ हुँदैनन्। गर्मीमा खलखली पसिना आई अत्याधिक गर्मी महसुस गर्ने अनि जाडोमा सामान्य जाडो पनि खप्न नसकी बिरामीसम्म हुने गर्छन्।
कलेजोमा समस्या देखिन सक्छ। अनियमित जीवनशैलीमा सुधार गर्ने र खानपानमा विशेष ध्यान पुर्याउनुहोला। प्राय आफ्नै तालमा हिँड्न रुचाउने यिनीहरू आफ्नै निर्णय सर्वोपरि हो, सबैले मान्नुपर्छ भनेर अरूमाथि हुकुमी शैली प्रस्तुत गर्न पनि सक्छन्, जसले परिवार, समुदाय, साथीसँग एक आपसमा फाटो बेमेल र झैझगडा पनि हुन सक्छ। ज्येष्ठ महिनामा जन्मेका महिलाहरूमा उग्र अहम भावना, आफै मात्र जान्ने सुन्ने भन्ने जस्तो निहित हुने गर्छ। त्यसैले यिनीहरूसँग कोही पनि लामो समयसम्म टिक्न सक्दैनन्। ग्रहको प्रभावले ज्येष्ठ महिनामा जन्म भएका महिलाहरू छोटो समयमा नै सफलता हात पार्न सक्छन्। व्यावसायिक जीवनमा निकै व्यस्त हुने यिनीहरूको सामाजिक जीवन अनाथ असहायलाई सहयोग गर्दै आदर्श स्वरूप व्यतीत हुन्छ। सिद्धान्तनिष्ठ विश्वासयोग्य यिनीहरूको प्रेम र वैवाहिक जीवन सामान्य रूपमा नै बित्ने गर्छ। असार महिना। असार महिनामा जन्म भएका महिलाहरू सकारात्मक सोच भएका, मेहनती, सुन्दर अनुहार भएका साथै धर्म कर्ममा आस्था राख्ने खालका हुन्छन्। धननाश हुने योगले यिनीहरूलाई पीडित बनाउने गर्छ। जिन्दगीको अधिकांश समय दुःखमा व्यथित हुन्छ। यो महिना जन्मेका महिलाहरूलाई छोटो समय मात्र सुखभोग गर्ने अवसर प्राप्त हुन्छ। असार महिनामा जन्मेका महिलाहरू नयाँ नयाँ ठाउँ घुम्न, रमाइलो गर्न, समाज सेवा गर्न निकै उत्साहित हुन्छन्। साहित्य र सङ्गीतमा पनि यिनीहरूको विशेष रुचि रहेको पाइन्छ। स्वतन्त्रताका पक्षपाती यिनीहरूलाई दबावमा कुनै काम गराउन सकिँदैन। यस्ता महिलाहरू आफ्नो क्षमता अनुसार व्यापार र व्यवसायको चयन गर्छन्, धैर्यताले सफल पनि हुन्छन्। परिवारका सबै सदस्यको विशेष ख्याल गर्ने महिलाहरू आफ्नो स्वास्थ्यप्रति पनि उत्तिकै गम्भीर हुन्छन्। असार महिनामा जन्म भएका महिलाहरू सरकारी जागिर, खेलकुद, व्यापार व्यवसायमा अधिक सफल हुन्छन्। प्रेमीको राम्रो ख्याल गर्ने बानीले यिनीहरूको मायाप्रति प्रगाढ बन्छ। तैपनि अनुभव आदान प्रदान गर्न यिनीहरूले लजाउँछन्। यिनीहरूको वैवाहिक पारिवारिक जीवन सुख शैलमा नै बित्ने गर्छ। यिनीहरू मुडी र रहस्यमय हुने हुनाले कति बेला रिसाएको, कति बेला खुसी भएको पत्तो पाउन सकिँदैन। असार महिनामा जन्मेका महिलाहरूमा निर्णय गर्ने क्षमता अलिक कमजोर हुन्छ, तर कर्मप्रतिको उत्साह र ऊर्जा अधिक हुने हुनाले हरेक काम सम्भव भएसम्म समयमै सिद्ध्याउने चाहना राख्छन् र कर्ममा तल्लीन हुन्छन्। यिनीहरू सफा दिलका र कमलो मन भएका हुने गर्छन्। साउन महिना। साउन महिनामा जन्म भएका महिलाहरू मोटो शरीर भएका, शालीन र सबैसँग समान दूरी कायम गरेर जिउने खालका हुन्छन्। यिनीहरूको जीवनमा दुःख, कष्ट, सुख, सन्तोष सबै बराबरी नै हुन्छ। यिनीहरू सबै खाले परिस्थितिलाई अनुकूल बनाउँदै अघि बढ्ने सामर्थ्य राख्छन्। रूप, सौन्दर्य र मधुर वाणीले यिनीहरू सजिलै अर्काको मन जित्न सफल हुन्छन्। साउन महिनामा जन्म भएका महिलाहरू रचनात्मक विधामा विशिष्ट पहिचान बनाउन सक्छन्। यिनीहरू गीत, सङ्गीत, कला, साहित्य र समाज सेवामा गहिरो रुचि राख्छन्। साउन महिनामा जन्मिएका महिलाहरू इमान्दार स्वभावका हुन्छन्। त्यसैले यिनीहरू अरू पनि आफू जस्तै इमान्दार होस् भन्ने अपेक्षा राख्छन्, तर परिस्थिति सधैँ एकैनास हुँदैन। त्यसैले कहिलेकाहीँ उग्र हुन्छन्। यिनीहरू विलासी जीवन जिउने उत्कट चाहना राख्छन्, यसका लागि सकेसम्म प्रयास पनि गर्छन्। तीक्ष्ण बौद्धिक क्षमता भएका यिनीहरू पैसाका लागि साम, दाम, दण्डभेदको नीति अपनाउने गर्छन्। यिनीहरू अर्काको कुरै नसुन्ने, आफ्नो कुरालाई मात्र सर्वोपरि ठान्ने गर्छन्। यिनीहरूमा नेतृत्व क्षमता पनि अब्बल हुने गर्छ। श्रावण महिनामा जन्मेका महिलाहरू सानोतिनो धनहानि हुँदा पनि निकै पीडित देखिन्छन्। पैसाका लागि यिनीहरू इष्ट, मित्र, साथी, भाइ, नाता, सम्बन्ध सबै बिर्सने गर्छन्। त्यसैले यिनीहरूका मित्रहरू खासै हुँदैनन्। साउन महिनामा जन्मेका महिलाहरूमा सौन्दर्य बोध भएका, स्वतन्त्र प्रवृत्तिका हुने गर्छन्। माया प्रेमको मामलामा यिनीहरू खेलाडी नै हुन्छन्। फसेपछि निकै चिन्तित बन्ने गर्छन्। यिनीहरूको वैवाहिक जीवन पनि खासै सुमधुर बन्न सक्दैन। हेर्दा अति सुन्दर र आकर्षक देखिने यिनीहरूको मन भने खासै सफा हुँदैन। आफूले आफैलाई विशिष्ट सम्झने यिनीहरू कसैले तारिफ गरिदिए निकै उत्साहित हुन्छन्। धर्म कर्ममा रुचि राख्ने यिनीहरू मातापिताको सेवामा पनि उत्तिकै मन दिन्छन्। सौभाग्यशाली यिनीहरूलाई कहिलेकाहीँ थोरै मेहनतले पनि ठुलो सफलता दिलाउन सक्छ। भाद्र महिना।
भाद्र महिनामा जन्म भएका महिलाहरू महत्त्वाकांक्षी, दयालु, सरल र मृदुभाषी हुन्छन्। व्यावसायिक चेतना उच्च हुने हुँदा यिनीहरू व्यापार व्यवसायमा चाँडो सफलता प्राप्त गर्न सक्छन्। कठिन सङ्घर्ष र मेहनतले यिनीहरू प्रशस्त धन आर्जन गरी सुख शान्तिपूर्वक जीवन बिताउँछन्। भाद्र महिनामा जन्मेका व्यक्तिहरूले विदेशमा व्यापार व्यवसाय विस्तार गरे साथीभाइबाट पनि माया र साथ सहयोग पाउन सक्छन्। उच्च बौद्धिक क्षमता भएका यिनीहरू रचनात्मक काम, अध्ययन र अनुसन्धानमा पनि अधिक सफल हुन्छन्। भाद्र महिनामा जन्मेका महिलाहरू हक्की, हँसिला र कोमल मनका धनी हुन्छन्। त्यसैले दीन दुखीको सेवामा आफूलाई समर्पित गर्ने गर्छन्। मिठो बोलीको प्रभावले गर्दा यिनीहरूलाई सबैले माया र प्रेम गर्छन्। भाद्र महिनामा जन्म भएका महिलाहरूमा चाँडै रिसाउने तथा शङ्का गर्ने प्रवृत्ति हावी हुन सक्छ। आत्मविश्वास पनि केही कमजोर हुन्छ। त्यसैले असल र खराब छुट्याउन नसकेर कहिलेकाहीँ धोका खान पनि सक्छन्। यिनीहरूले जस्तासुकै परिस्थितिलाई पनि शान्त र धैर्यतापूर्वक सामना गर्ने सामर्थ्य राख्छन्। खानाका शौकिन यिनीहरू पारिवारिक वातावरणमा रमाउँदै खान बस्न मन पराउँछन्। प्रकृति प्रेमी यिनीहरू घुमफिर गर्न रुचाउने हुनाले समय मिल्ने बित्तिकै यात्रामा निस्कन्छन्। भाद्र महिनामा जन्मेका महिलाहरू भावुक हुने हुँदा चाँडै माया प्रेमको जालमा पर्छन्। यौन इच्छा प्रबल हुने हुँदा यिनीहरूको प्रेम जीवन निकै रोमाञ्चक हुन्छ। इमान्दार जीवनसाथी पाउने हुँदा यिनीहरूको वैवाहिक जीवन पनि सुखसँग बित्ने गर्छ। मन परेको वस्तु र लक्ष्य प्राप्तिका लागि दृढ निश्चय यिनीहरूका प्राय सबै मनोकांक्षा पूर्ण हुन्छन्। यिनीहरू इमान्दारीपूर्वक कर्तव्य निर्वाह गर्छन् र अरूबाट पनि यस्तै अपेक्षा गर्छन्। यिनीहरूको धर्म कर्मप्रति विशेष झुकाव राख्छन् र उच्च स्तरको जीवनशैली मन पराउँछन्। असोज महिनामा जन्म भएका महिलाहरू कर्तव्यनिष्ठ, धनवान, गुणवान र सौभाग्यशाली हुन्छन्। कल्पनाशील र उच्च रचनात्मक क्षमता भएका यिनीहरू साहित्य, कला, सङ्गीत, नृत्य जस्ता क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्छन्। यिनीहरू आकर्षक रूप र सौन्दर्य, मधुर बोली र सफा मन भएका, अलिक कम बोल्ने खालका हुन्छन्। असोज महिनामा जन्म भएका महिलाहरू कोमल मन भएका, साह्रै दयालु हुन्छन्। परोपकारी कामले यिनीहरूलाई समुदायमा उच्च स्थान र सम्मान दिलाउँछ। शान्त स्वभाव भएका यिनीहरू अर्काको मनको कुरो बुझ्न निकै खप्पिस हुन्छन्। यिनीहरू युगलाई नै मार्गदर्शन गर्ने कुशल दार्शनिक, पथप्रदर्शक, नेता, शिक्षक अथवा वैज्ञानिक पनि हुन सक्छन्। मुडी र चञ्चल स्वभावका यिनीहरू सानो कुरालाई पनि मनमा राखिरहन्छन्। रूप र सौन्दर्यका खानी यिनीहरू अरूको मन मस्तिष्कमा सजिलै एक छत्र राज गर्न सक्छन्। असोज महिनामा जन्मिएका महिलाहरू रमाइलो प्रवृत्तिका हुने हुँदा जीवनसाथी, परिवारका सदस्य र साथीहरूलाई दिलदेखि नै माया गरी सधैँ खुसी राख्ने गर्छन्। माया प्रेमको मामलामा इमान्दारीपूर्वक प्रस्तुत हुने हुँदा यिनीहरूको प्रेम र वैवाहिक जीवन सुखद हुन्छ र सुख भोग गर्दै भोगविलास तरिकाले बित्ने गर्छ। भाग्यमानी हुँदाहुँदै पनि यिनीहरूले सफलता प्राप्त गर्न ठुलै सङ्घर्ष र चुनौतीको सामना गर्नुपर्छ। यिनीहरू खासै रिसाउँदैनन्। यदि रिसाइहाल्यो भने अति नै क्रोधित हुन्छन्। परम्परावादी सोच राख्ने यिनीहरूको धर्म कर्ममा विशेष रुचि र विश्वास रहेको हुन्छ। त्यसैले आफ्ना कुरा कहिल्यै पनि खुलेर गर्दैनन्। आश्विन महिनामा जन्मेका महिलाहरू लजालु तर डिप्लोमेटिक किसिमका हुन्छन्। परिस्थिति अनुसार चल्न सक्ने यिनीहरू रहस्यमय र गुप्त सम्बन्ध पनि बनाउने गर्छन्। जीवन र जगतप्रति यिनीहरूको सकारात्मक सोच रहेको पाइन्छ। कार्तिक महिनामा जन्मिने महिलाहरू धनवान, परिश्रमी तर निर्णय क्षमता अलिक कमजोर भएका हुने गर्छन्। अरूको कुरा सुनेर अगाडि बढ्दा प्राय असफल हुने गर्छन्। स्वविवेक प्रयोग गरी अगाडि बढ्दा सफलता चुम्न सजिलो हुन्छ। निरन्तरको असफलताले यिनीहरूको आत्मविश्वास कमजोर बन्दै जान्छ। तर पनि यिनीहरू हार मानेर कर्तव्य पथबाट विमुख हुँदैनन्। लामो सङ्घर्षले यिनीहरू जीवनमा सफल भएरै छोड्छन्। कार्तिक महिनामा जन्मेका महिलाहरू निकै भाग्यशाली मानिन्छन्। तैपनि नकारात्मक सोचाइले गर्दा असफल हुने सम्भावना प्रबल रहन्छ। यिनीहरूले सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्ने हुन्छ। यिनीहरूको हरेक पाइलामा भाग्यले साथ दिइरहन्छ। त्यसैले सामान्य प्रयासले पनि अधिक सफलता मिल्न सक्छ।
यिनीहरू अलिक अल्छी अनुभवहीन हुन्छन्। यो महिना जन्मेका युवती अति घमण्डी हुने हुँदा लामो समयसम्म समुदायमा मिलेर बस्न सक्दैनन्। कार्तिक महिनामा जन्मेका महिलाहरू अति अजीबका हुन्छन्। दुनियाँले जे सुकै भनोस् यिनीहरू बेपरवाह सुख दुःख माया र घृणा केही ख्यालै नगरी जीवन बिताउने गर्छन्। चोथाले स्वभाव हुने हुँदा यताको कुरा उता र उताको कुरा यता पार्ने गर्छन्। यसले मित्रभन्दा शत्रु बढी कमाउन पुग्छन्। यस्तै हरकतले गर्दा यिनीहरूलाई धेरैले गलत सम्झिने गर्छन्, तर वास्तवमा यिनीहरू कसैलाई पनि हानि नोक्सानी पुर्याउँदैनन्। पूर्वीय मान्यता अनुसार कार्तिकलाई कालो महिना मानिने हुँदा यो महिनाको जन्मलाई उत्कृष्ट मानिँदैन। कार्तिकमा जन्मने महिलाहरू सरकारी नोकरी, धातुको व्यापार, नृत्य र कलाकारिता क्षेत्रमा स्थापित हुन सक्छन्। माया प्रीतिको मामलामा कार्तिकमा जन्मनेहरू अलिक ढिलो गरी प्रस्तुत हुने गर्छन्। जब प्रेम अनुभूत गर्छन् तब निकै संवेदनशील र भावुक बन्ने गर्छन्। यो महिना जन्मेका युवतीहरू लामो यात्रा र घुमफिर गर्न मन पराउँछन्। आकर्षक व्यक्तित्व र सुन्दर मुखाकृतिले गर्दा यिनीहरू सबैको आकर्षणको केन्द्र बन्ने गर्छन्। छिटै सबैसँग घुलमिल हुन सक्ने बानीले यिनीहरूलाई सफलता चुम्न मद्दत गर्छ। मङ्सिर महिना। मङ्सिर महिनामा जन्मेका महिलाहरू मृदुभाषी, भाग्यमानी, धनी र परोपकारी स्वभावका हुन्छन्। सादा जीवन जिउने यिनीहरूको विचार भने निकै उच्च रहेको पाइन्छ। तेज दिमाग हुने हुँदा यिनीहरू यश र कीर्ति राखेर मान सम्मान पनि पाउँछन्। धर्म कर्ममा विशेष रुचि राख्ने यिनीहरू झुटो बोलेको मन पराउँदैनन्। जीवनमा थुप्रै धन कमाए पनि यिनीहरूको खर्चालु बानी हुन्छ, त्यसैले बचत गर्न सक्दैनन्। तैपनि आर्जित सम्पत्तिको प्रयोग गरेर यिनीहरूले सुखद जीवनयापन गर्छन्। स्वतन्त्रता चाहने यिनीहरू अरूको अधीनमा बस्दैनन्, आफ्नै पारामा काम गर्न मन पराउँछन्। मङ्सिर महिनामा जन्मेका महिलाहरू आकर्षक जिउडाल भएका हुने हुँदा सबैले मन पराउँछन्। समाज सेवालाई आफ्नै कर्तव्य सम्झेर यिनीहरू सामाजिक काममा जोड्छन्। सधैँ आफ्नो कर्तव्यप्रति लगनशील र निष्ठावान हुने गर्छन्। व्यवस्थापकीय चेत उच्च भएका यिनीहरूमा नेतृत्व गर्ने क्षमता पनि अब्बल हुने गर्छ। प्रतिकूल परिस्थितिमा पनि यिनीहरू हाँसी हाँसी जिउन सक्षम हुन्छन्। यिनीहरूको नकारात्मक पक्ष भनेको जिद्दी र अहङ्कारीपना हो। रिस नियन्त्रण गरेर अगाडि बढ्नु यिनीहरूका लागि लाभदायक हुन्छ। सौभाग्यशाली र चतुर यिनीहरू सामान्य मेहनतले नै सफलताको शिखरमा पुग्न सक्छन्। यो महिना जन्मने महिलाहरूले माया प्रीतिको मामलामा उतार चढावको सामना गर्नुपर्ने हुन्छ। जब यिनीहरू कसैलाई हृदयदेखि नै माया गर्छन् तब प्रेमीलाई खुसी राख्न कुनै कसर बाँकी राख्दैनन्। यिनीहरूको वैवाहिक जीवन सुखमय तरिकाले व्यतीत हुन्छ। अर्काको मन जितेर काम लिने यिनीहरू माहिर हुन्छन्। तपाईले असल व्यवहार गरे यिनीहरू सबैभन्दा असल मित्र बन्छन्। यदि नराम्रो व्यवहार गरे यिनीहरू सधैँ सबैभन्दा दुश्मन पनि हुन सक्छन्। पुष महिना। पुष महिनामा जन्मेका महिलाहरू आँटिला, जोसिला र महत्त्वाकांक्षी हुने गर्छन्। मधुर मुस्कान र मिठो बोलीको प्रभावले यिनीहरूले सबैलाई आफूतिर आकर्षित र प्रभावित पार्ने गर्छन्। यिनीहरू धर्म कर्ममा खासै रुचि राख्दैनन्। सुख भोग गर्न रुचाउने यिनीहरू अलिक कठोर प्रवृत्तिका हुन्छन्। सफा मन भएका यिनीहरू भाग्यमा होइन कर्ममा विश्वास गर्ने गर्छन् र कर्ममा तल्लिन्छन्। आफ्नै बलबुताले समुदायमा प्रतापी कर्म गरेर यिनीहरूले मान सम्मान पनि प्राप्त गर्न सक्छन्। पौष महिनामा जन्मेका महिलाहरूको सकारात्मक कर्म र गरिमामय छविको अनुकरण गर्ने थुप्रै हुन्छन्। साँचो र स्पष्ट वक्ता यिनीहरू वचनका पक्का हुन्छन्। स्वतन्त्र रूपमा जिउन चाहने यिनीहरू चियो चर्चो गरेको मन पराउँदैनन्। अर्काको दबावमा पनि बस्दैनन्। साहसिक यात्रा गर्न र नयाँ नयाँ ठाउँ घुम्नलाई रुचाउँछन्। यिनीहरू कसैलाई पनि छिटै भरोसा गर्दैनन्, तर भरोसा गरेपछि भने निकै राम्रो साथी र सहयोगी बन्ने गर्छन्। यिनीहरू आफ्ना सिक्रेट कुरा कसैलाई पनि भन्दैनन्। पौष महिनामा जन्मने महिलाहरू अति भावुक हुन्छन्। कमी कमजोरीहरूलाई सच्याउँदै अघि बढ्ने यिनीहरूको बानी हुन्छ। मित्रता र माया प्रेममा पनि यिनीहरू उत्तिकै इमान्दार हुन्छन्। त्यसैले यिनीहरूको वैवाहिक जीवन सुखमय तरिकाले बित्ने गर्छ। यिनीहरूको जीवन दृष्टिकोण अरूको भन्दा पृथक हुन्छ। कहिलेकाहीँ यिनीहरू कुरै नबुझी हतारमा निर्णय गर्छन् र फुर्सदमा पछुताउने गर्छन्। पौष महिनामा जन्मने महिलाहरू आकर्षक, संस्कारी र प्रभावशाली मात्र होइन, हरेक प्रतिस्पर्धामा अब्बल हुन्छन्। तर स्वार्थीपना, साथीभाइलाई हेप्ने प्रवृत्ति र भरोसा गरेकालाई धोका दिने
प्रवृत्ति त्याग्ने हो भने यिनीहरूको भविष्य सधैँ उज्जवल रहन्छ। माघ महिनामा जन्म भएका महिलाहरू बौद्धिक क्षमता उच्च भएका, इमान्दार, साहसी र सम्पन्न हुने गर्छन्। झट्ट हेर्दा निर्दयी जस्तो लागे पनि यिनीहरू भावनात्मक रूपमा निकै कोमल मन भएका र भावुक हुन्छन्। माघमा जन्मनेहरू कसैको कुभलो चिताउँदैनन्, तर बढी बोल्ने प्रवृत्तिले कहिलेकाहीँ यिनीहरू विवादमा तानिन सक्छन्। शङ्कालु र जिद्दी स्वभावका यिनीहरूमा अति चञ्चल स्वभाव र रुखो बोल्ने प्रवृत्ति हावी हुन्छ। नेतृत्व क्षमता अब्बल हुने हुनाले व्यापार व्यवसायमा यिनीहरूले राम्रो आम्दानी गर्न सक्छन्। इच्छा शक्ति बलियो भएका यिनीहरू जस्तासुकै परिस्थितिको सहजै सामना गर्न सक्छन्। रहस्यमय यिनीहरूको भित्री कुरो कसैले पनि बुझ्न सक्दैनन्। अद्भुत सोचन शक्ति हुने यिनीहरूलाई क्रिएटिभ तरिकाले नयाँ नयाँ काम गर्दा लेखन, कलाकारिता, निर्देशन, विश्लेषक, अनुसन्धानकर्ता जस्ता विषयले चाँडै सफलता मिल्छ। आमा बुबा, घर परिवार तथा इष्टमित्रप्रति यिनीहरूको गहिरो माया र आदर भाव रहेको पाइन्छ। यिनीहरू सबैको कुरा सुन्ने तर आफ्नै निर्णयमा अघि बढ्ने गर्छन्। सहयोगी विचार बोक्ने यिनीहरू समाज सेवामा तन, मन र धन लगाएर समर्पित हुन्छन्। आशावादी र स्वतन्त्र रूपमा जिउन रुचाउने यिनीहरूको प्रेम सम्बन्ध पनि उत्तिकै रोचक र सुखमय हुन्छ। थुप्रै साथी हुने यिनीहरूले चाँडै रिसाउने बानी नियन्त्रण गरे मित्रता प्रगाढ बन्छ। रमाइलाका लागि अति बढी खर्चिने बानीले पैसा बचाउन मुस्किल पर्ने गर्छ। माघ महिनामा जन्मने महिलाहरूको जीवनमा सुख र दुःख बराबर नै हुन्छ। कर्ममा विश्वास गर्ने भए पनि यिनीहरू धर्म कर्ममा पनि रुचि राख्छन्। आत्मविश्वासलाई बलियो बनाउँदै अगाडि बढे माघमा जन्मिने महिलाहरूलाई सफलता चुम्न अति सजिलो हुन्छ। फागुन महिनामा जन्म भएका महिलाहरू तीक्ष्ण बुद्धि भएका, उपकारी, मिजासिला र धनवान हुने गर्छन्। मिलेको अनुहार, गोरो वर्ण भएका यिनीहरू हेर्दै आकर्षक देखिन्छन्। फागुन महिनामा जन्मेकाहरू सरल, मिलनसार र महत्त्वकांक्षी पनि हुन्छन्। धर्म कर्मप्रति यिनीहरूको गहिरो रुचि रहेको हुन्छ। यो महिना जन्मेका युवतीहरूको जीवनको महत्त्वपूर्ण समय वैदेशिक यात्रा र सुख भोग गर्दै बित्ने गर्छ। यिनीहरू आफ्नो क्षमता प्रस्तुत गरेर जिम्मेवारी पुरा गर्छन् र सफल पनि हुन्छन्। फुका र स्वतन्त्र जीवन चाहने हुँदा यिनीहरू लामो समयसम्म एकै ठाउँमा टिकेर काम गर्न सक्दैनन्। जुनसुकै काम गर्दा पनि पहिला पूर्ण जानकारी लिएर मात्र कार्य आरम्भ गर्ने हुनाले यिनीहरूले निर्देशन अनुसार नै कार्य सम्पन्न गर्छन्। यिनीहरू प्रेम र रोमान्समा अलिक बढी लिप्त हुने गर्छन्। मोज मस्तीकै सिलसिलामा यिनीहरू कुलतमा फँसे भने जिन्दगी बर्बाद पनि हुन सक्छ। त्यसैले दुर्वासन र कुलतबाट टाढै बस्दा राम्रो हुन्छ। बोली पछि हँसाउन सक्ने क्षमताले गर्दा यिनीहरू सजिलै सबैको मन जित्छन्, तर अति बढी गफाडी हुने हुनाले यताको कुरा उता र उताको कुरा यता लगाउन सक्छन्। त्यसैले फागुन महिनामा जन्मेकाहरूसँग गम्भीर कुराहरू खोल्नु हुँदैन। फागुन महिनामा जन्मेका महिलाहरूले चञ्चलता र बोलीलाई नियन्त्रण गरेर हिँड्नु लाभदायक हुन्छ। एक अर्कालाई सहयोग गर्ने प्रवृत्तिका यिनीहरू कसैसँग पनि डराउँदैनन्। साहसिक खेल, रहस्यमय यात्रा, कला, सङ्गीत, लेखन, अभिनय र साहित्यमा यिनीहरूको विशेष रुचि रहेको पाइन्छ। जीवनमा कहिले पनि यिनीहरूलाई ठुलो आर्थिक सङ्कट पर्दैन। सत्यवादी, शान्ति चाहने, आधुनिक जीवनशैली नरुचाउने यिनीहरूको सबैभन्दा राम्रो पक्ष हो। यति मात्र होइन, यिनीहरूमा सकारात्मक सोच पनि रहेको पाइन्छ, जसले यिनीहरूलाई सफलता चुम्न मद्दत गर्छ। फागुन महिनामा जन्मेका महिलाहरू सामान्यतया शान्त प्रवृत्तिका हुन्छन्, तर यस्ता महिलाहरूलाई रिस उठ्यो भने शान्त हुन लामो समय लाग्छ। दिलदेखि नै माया गर्ने यिनीहरूको प्रेम र वैवाहिक जीवन भने सुखमय तरिकाले नै व्यतीत हुन्छ। चैत महिनामा जन्म भएका महिलाहरू सुन्दर मुखाकृति भएका, बौद्धिक, भावुक र हँसिला हुने गर्छन्। अनुकरणीय कर्म र अलौकिक रूप सौन्दर्यले यिनीहरू सधैँ सबैको आकर्षणको केन्द्रमा रहन्छन्। विलक्षण प्रतिभाका धनी यिनीहरू जुन क्षेत्रमा कदम राखे पनि चमत्कारिक रूपमा सफल हुन्छन्। दार्शनिक जस्ता चतुर यिनीहरूको नकारात्मक पक्ष भनेको रिसा र अहङ्कारी हुनु हो। रचनात्मक काम, कला, सङ्गीत, साहित्य र साहसिक गतिविधिमा यिनीहरूको विशेष रुचि रहन्छ। जिज्ञासु यिनीहरू अध्ययन र अनुसन्धान गर्न कहिल्यै अल्छी मान्दैनन्, सधैँ ऊर्जाशील हुन्छन्। थुप्रै
धनराशि आर्जन गर्ने हुनाले यिनीहरूले आर्थिक सङ्कटबाट गुज्रनु पर्दैन। अर्काको व्यक्तिगत जीवनमाथि चियो चर्चा गर्ने बानीले विवाद र फाटो ल्याउने काम गर्छ। सौभाग्यशाली यिनीहरू प्रेम र रोमान्सको भरपूर आनन्द लिन्छन्। कहिलेकाहीँ बढी उत्तेजित भई आफैले आफैलाई सम्हाल्न नसकेर विवादमा फस्न पनि सक्छन्। चैत महिनामा जन्मेका महिलाहरू निडर र जस्तासुकै चुनौतीको डटेर सामना गर्ने खालका हुन्छन्। यिनीहरूको वैवाहिक पारिवारिक जीवन पनि समग्रमा सुखद नै रहन्छ। यिनीहरू आफू त खुसी र सुखी रहन्छन् नै, आफ्नो परिवार र साथीभाइहरूलाई पनि सुखी राख्न प्रयत्न गर्छन्। यिनीहरूमा आरामदायी जीवन जिउने सोच विद्यमान रहेको हुन्छ। स्वतन्त्रता रुचाउने यिनीहरू कुनै प्रकारको बन्धनमा बस्न मान्दैनन्। अर्काको मन जितेर काम लिने यिनीहरू माहिर हुन्छन्। तपाईँले असल व्यवहार गरे यिनीहरू सबैभन्दा असल मित्र बन्छन्। यदि नराम्रो व्यवहार गरे यिनीहरू सबैभन्दा खराब दुश्मन पनि हुन सक्छन्। त्यसैले चैतमा जन्मेका महिलाहरूसँग व्यवहार गर्दा संयमित भएर गर्नुपर्छ। भिडियो हेरिसकेपछि कुन महिना जन्मिएका महिलाहरू कस्ता हुने रहेछन् भन्ने कुरा बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञान गुणका कुराहरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।